जसले हुन्छ निर्माण अझ बलियो, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। लक्ष्मी स्टील, नेपालकै ग्यारेन्टेड नम्बर वन क्वालिटी। केएनपी को माइका मार्बल, द क्रैक रेजिस्टेंट पेंट। केएनपी जापान को सर्वोत्कृष्ट हेल्दी होम पेंट। दर्शकवृन्द नमस्कार। गत चैत्र 11 गतेदेखि निरन्तर लकडाउनको स्थिति बेहोरिरहेका हामी कहिले सामान्य स्थितिमा फर्कने हो टुङ्गो छैन। सडकहरूमा चहलपहल छैन, होटल, पर्यटन, व्यापार, व्यवसाय सबै ठप्प छन्, पठन पाठन बन्द छ, खेतीपाती र मजदुरी गर्नेहरू घरभित्रै थुनिएका छन्। COVID-19 महामारीका कारण नेपाल मात्र होइन विश्वभरकै अर्थतन्त्रमा यसले गहिरो असर पारेको छ। कोरोना भाइरसको यस सङ्कटले सबैभन्दा बढी प्रभाव न्यून आर्थिक अवस्था भएका एकल महिला, बालबालिका र वृद्ध वृद्धलाई पारेको छ। गोर्खा भूकम्पमा बास गुमाएका यस्ता व्यक्तिहरू अहिले थप कष्टपूर्ण दैनिकी काट्न बाध्य छन्। उनीहरूलाई यसले पीडासँगै चिन्ता थपिदिएको छ, त्यो पनि अल्पकालीन होइन दीर्घकालीन रूपमै। आज हामी लकडाउनले तिनै जोखिमयुक्त वर्गको सूचीमा समेटिएका भूकम्प लाभग्राहीहरूको पुननिर्माणको सपना कसरी पूरा हुन्छ भन्ने विषयमा चर्चा गर्दैछौँ। यसका लागि हामीसँग राष्ट्रिय पुननिर्माण प्राधिकरणका विज्ञ सदस्य डाक्टर चन्द्र श्रेष्ठ हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रम बोलियो घर सुरक्षित नेपालमा यहाँलाई स्वागत छ। धन्यवाद। पुननिर्माण एउटा गतिमा अगाडि बढिरहेको थियो, हजुर, यो लकडाउनको स्थितिले आर्थिक, सामाजिक, मनोवैज्ञानिक हिसाबले कस्तो असर परिरहेको पाउनु भएको छ यहाँले नेपालमा, नेपालीमा? अब यो लकडाउनले त ठुलो ठुलो मतलब असर परेको त सर्वविदित नै छ, जहिले भन्दा पनि छ। अब हाम्रा जाने उद्योगहरू, कल कारखानाहरू, सम्पूर्ण जाने खेतीपातीहरूदेखि लिएर सम्पूर्ण जाने मतलब उत्पादनका जुन साधनहरू छन् तिनीहरूले सञ्चालित हुन सकिरहेको स्थिति छैन। त्यस्तै गरेर त्योभन्दा पनि ठुलो जाने के भनेदेखि, जुन हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशमा गइरहेका थिए, विदेशमा पनि यस किसिमको जाने मतलब जुन रिसेसनको एउटा डर छ, रिसेसनबाट उनीहरू फिर्ता हुनुपर्ने जाने स्थिति भयो भने हामीले त्यो स्थितिलाई कसरी जाने थेग्न सकिन्छ भन्ने कुराहरू अब हाम्रो मतलब अर्थशास्त्रीहरूले, अर्थमन्त्रीज्यूहरूले ख्याल गर्नुभएको होला। त्यस कारण अब यो स्थिति त सामान्य स्थिति छँदै छैन, यो जाने ज्यादै ठुलो मतलब स्थिति छ। पुनर्निर्माणमा चाहिँ कस्तो, पुनर्निर्माण त ठुलो असर गर्यो, किनभनेदेखि अहिले हाम्रो लक्ष्य के थियो भन्दाखेरिमा यो असार मसान्तसम्ममा हाम्रो 90% जाने सक्ने, 90% हाराहारीमा अझै पनि जाने मतलब अब 10-8 दिनमै यो सुध्रिने भने पनि फेरि हामी योलाई, यो अहिलेको एक महिना दिनलाई जाने मतलब मेकअप गरेर असारसम्म पुग्न सक्ने स्थिति अझै पनि छ, काम गर्न सक्छौँ। अहिलेसम्म पनि स्थिति त्यही नै छ, तर अब पनि फेरि अझ एक महिना जाने मतलब हुने हो भनेदेखि, अब यो वैशाख जाने जाने स्थिति भयो, र जेठ पनि यसरी गयो भनेदेखि असारमा जाने गाह्रो हुन्छ। त्यसपछि बर्खा, त्यसपछि जाने मतलब असार लागिसकेपछि त जाने मतलब यो ग्रामीण इलाकामा जाने काम हुँदैन, र इभन सहरी इलाकामा पनि बर्सातको कारणबाट मतलब काम डिस्टर्ब हुन्छ। त्यसपछि चाडपर्व आइहाल्छ, त्यसपछि जाने अनि काम सुरु हुने भनेको मङ्सिरबाट बाट मात्रै काम जाने सुरु हुन्छ। फेरि अहिले यो पट्टि अलि दसैँ तिहारहरू पछाडि जाने सरेको स्थिति छ, त्यस कारण मङ्सिरतिरबाट फेरि जाने काम सुरु हुने स्थिति देखिन्छ। डाक्टर साहब, अब यो लकडाउनले त्यो जोखिमयुक्त वर्ग, हुन त देशैभरका त्य अति विपन्न गरिब जोखिमयुक्त वर्गहरूलाई असर पारेको छ, त्यो सँगसँगै भूकम्प प्रभावित ती वर्गहरूलाई पनि पारेको छ नि, यो विषयमा हामी प्रवेश गर्छौँ। तर त्योभन्दा अगाडि एउटा रिपोर्ट छ हामीसँग, यहाँलाई रिपोर्ट देखाउँछौँ, त्यसपछि हामी फेरि छलफलमा सहभागी हुन्छौँ। उनी अब उनीहरूको डर छ, अलिक ढुङ्गासँग हालेर थिचेर राखेको छु, पानी चुनिन्छ, सबै चुनिन्छ, जब हेर्नु पर्यो पर्छ मैले अब यस्तो चुनिन्न, यी पकाएर खायो, भाँडा यिराखेको छ, चुगा छु त्यो, यही हो।
बनाउने त बनाइसकेका छन् तर नबनाउनेहरू चाहिँ अझै पनि बनाएकै छैनन् र अहिले चाहिँ कोरोना भाइरसको कारणले गर्दा मान्छेहरूलाई चाहिँ घरैभित्र बस्नुपर्छ भनेर जुन अहिले भनेको छ तर जसो घरै छैन उसो घरभित्र कसरी बस्ने होइन त्यो एउटा समस्या छ अब आफूलाई कोही मान्छे कोही हेर्दै हेर्दैनन् यही त हो नि दुःख पाएपछि सबै सबै हेर्छन् यसै हो सबैले बाटो टाढा पऱ्यो उठ्ने उनलाई घर बनाउनु सुरु गर्न सकिएन सकिएन याउ पुगेन अब हेर्दै जाउँ के छाप्रा बास बास बसेला अब आफ्नो याउ नपुग्ने भए पनि के गर्ने त्यही हो अब घर बनाउन नसक्ने त्यही आर्थिक कमजोरै भएर उहाँहरूले बनाउन सक्नु भएन अब हामीले त सक्दो सहयोग त गर्छौँ पहिला पहिला कमाउनुहुन्थ्यो काम गरेर अलिअलि खर्च हुन्थ्यो जे हो खान पुग्थ्यो यही त हो नि अब अहिले त धेरै वर्ष भइसक्यो काम गर्न अलिक कुरा खान लाग्यो र गाह्रो हुन्छ यही होइन त यस्तै यहीँ थियो घर यहीँ बसी थिएँ अब त्यो पैसा आयो अब एक्लै थिएँ अब खाएँ उताउति तिरो तारो थियो तिरी सिद्धियो केही गर्नै सकिनँ मैले त्यति पैसाले घर बनाउन नसक्यो नि अब खानपिन गरी सिद्धियो अब बनाउनु त बनाउनु पाएको भए बस्नुहुन्थ्यो अब बनाउन सकिएन अब अन्त घर बनाउनु जानु बेला भइसक्यो आफ्नो के अरे घर बनाउनु गर्ने हात पनि छैन अब अलिअलि आफूसित धन पनि छैन नि कसरी आँट गर्छ जोखिम वर्ग भनेर खास गरेर वृद्ध महिलाहरू पुरुषहरू अनि विधवाहरू बालबालिकाहरू अनि विशेष अपाङ्ग यस्ता वर्गहरूलाई हामीले जोखिम वर्ग भनेर पहिचान गरेका छौँ अहिले हामीले तिनीहरूको एउटा चाहिँ वास्तविक तथ्याङ्क ठ्याक्कै कहाँ कति छ त को हुन् त होइन एकदमै अब्जेक्टिभ भएर त्यो तथ्याङ्क लिन खोज्दाखेरि र हाम्रो जुन डाटाबाट आएको थियो सर्वेबाट आएको थियो त्यसलाई भेरिफाई गर्ने सङ्ख्या पनि अनि विवरण मसिनो यसरी लिने भन्ने हिसाबले हामीले स्थानीय तहलाई ल तपाईँको गाउँमा पालिकामा यसरी आएको छ एउटा सर्टेन फिगर पहिलाको सर्वेक्षणबाट ती व्यक्तिहरू को हुन् तिनको पुरै विवरण दिनु पऱ्यो भनेर हामी सबै 31 स्थानीय जिल्लाका स्थानीय निकायहरूमा हामीले तहहरूमा पत्राचार गरेको त्यो त्यहाँबाट हामीले एउटा तथ्याङ्क लिनै सकेनौँ उहाँहरूले पठाउनै सक्नु भएन अर्को 50,000 रुपियाँ कसरी बाँड्ने होइन कसरी बाँड्ने एउटा सामान्य कार्यविधि चाहिन्छ हामीले कार्यविधि पनि वर्कआउट गरेर राष्ट्रिय प्रमाण प्राधिकरणमा पठाइसकेका थियौँ त्यो छलफलकै क्रममा छ डे भएको छैन र तलबाट तथ्याङ्क आएको छैन त्यसले गर्दाखेरि उहाँहरूलाई 50,000 रुपियाँ त्यस कारणले हामी दिन सकेका छैनौँ हामी सबैलाई लागेको ढिलो भएको छ महसुस भएको छ तर अहिले पछि गएर चाहिँ स्थानीय तहबाट नै डाटा लिन सकेन अब पहिला त हामीले यो जोखिम परिवारहरूलाई पहिचानै गर्नलाई धेरै टाइम लगाइसकेका छौँ र अझै पनि छुटेका पनि धेरै नै छन् उहाँहरूलाई सहयोग चाहिँ पैसा मात्रै दिएर चाहिँ हुँदैन किनभने सरकारले 3,00,000 दिने भने चाहिँ 3,00,000 1,00,000 थपेर 4,00,000 बनाए पनि उहाँहरू आफैले घर बनाउन सक्नु चाहिँ हुन्न र त्यो ज्याला मान्छेहरूलाई पनि अब अहिलेको स्थितिमा त मान्छेहरू लाएर पनि गर्न सकिरहेको अवस्था छ नि सबैजना घर जानु भएको छ त्यसकारण सरकारले चाहिँ घर बनाउने टोली नै एउटा बनाइदिएर जसको चाहिँ घर बनाउन बाँकी छ जुन चाहिँ जोखिममा हुनुहुन्छ उहाँहरूलाई यदि घर बनाइदिने त्यस्तो योजना ल्यायो भने चाहिँ घर बन्छ
डाक्टर साहब, अब लकडाउन छ, घरमै बस भन्ने छ, घरै छैन, कहाँ बस्ने यिनीहरू? हजुर, होइन, अब कस्तो छ भनेदेखि, अब मतलब जे अवस्थामा छ, अब उहाँहरू कुनै न कुनै किसिमको चाहिँ मेकसिफ्ट भनेर भन्छ नि, मतलब यो जुन टेम्पोररी आवासहरू चाहिँ बसिराख्नु भएको छ, अहिले जुन देखियो हामीले चाहिँ हाम्रो तिमिल सिन्हाको को जोडीको चाहिँ घर, अब त्यो एकदम दयनीय अवस्थामा छ, तर के मतलब बर्सात आउँदाखेरिमा उमा एउटा टाउको ओत्ने स्थिति बनाएर राख्नु भएको छ, त्यस्तै गरेर अब अहिले चाहिँ जबसम्म घर बन्दैन तबसम्म त त्यही लकडाउनको स्थितिमा त्यहीँनिरै भनेर बस्नु पऱ्यो। चार चार वर्षसम्म पनि उनीहरूलाई है चाहिँ हामीले आवासमा फर्काउन सकेनौँ। हजुर, दुःख त लाग्ला नि। होइन, दुःख किन लाग्ने? दुःख चाहिँ नि मतलब अहिले जुन भिजुअल देखाउनु भयो त्यसमा मेरो चाहिँ गहिरो संवेदना मतलब एउटा संवेदना छ। यो चाहिँ मतलब छिटो बन्दीको भए हुन्थ्यो, उहाँहरूलाई चाहिँ एउटा सुरक्षित आवासमा लिएर आउनु पाएको भए हुन्थ्यो भन्ने त जरुर पनि तपाईँ हामी सबैलाई लाग्ने स्वाभाविक नै हो। तर किन यसरी हुन सकेन भन्नेमा अब यसमा हामी जाने अहोरात र यो चार वर्ष बित्दैको पाँच वर्षमै हामीले लागिराखेकै छौँ यसमा, त्यो हुँदाहुँदै त्यसको सबैको बावजुद पनि अब यस किसिमबाट जाने मतलब बनिरहेको छ। तर अब जाने यस किसिमबाट अब धेरै समय उहाँहरूले यस किसिमबाट गुजार्न पर्दैन भन्ने लाग्छ मलाई, किनभने त्यसको समाधानको लागि हामीले जाने मतलब वे आउटहरू निकालिसकेका छौँ। उहाँहरूसँग त अहिले त 50,000 पनि छैन, त्यो त सक्नुभयो। हामीले यस्ता किसिमका मतलब लाभग्राहीहरूलाई सहयोग गर्नको लागि स्थानीय तहको मतलब सहभागिता बिना सम्भव छैन, किनभनेदेखि हामीले के सोचिरहेका थियौँ भन्दाखेरिमा उहाँहरू मतलब स्थानीय तहले यसको ओनरसिप लिएर 18,505 ओनरसिप लिएर यसमा घटाउनु पर्ने बढाउनु पर्ने सबैजना तथ्याङ्क दिइसकेपछि अनि उहाँहरूसँगको सहकार्यमा यो बढाउनुपर्छ भन्ने जाने हिसाबमा प्राधिकरणले हेरेर बजिराख्यो। तर त्यो जाने मतलब उताबाट मतलब उचित किसिमको आँकडा नआइसकेको अवस्थामा अनि प्राधिकरण एक्लै नपठाउनु भएको, उहाँहरूसँग त छलफल जस्तै नगरपालिका महासङ्घ पनि छ, गाउँपालिका महासङ्घ पनि छ, उहाँहरूसँग बसेर उहाँहरू मार्फत सबै नगरपालिका गाउँपालिकालाई सर्कुलेट गर्न सक्ने होइन, महासङ्घको पनि कुरो भएन। मतलब कुरा के भयो भन्दाखेरिमा हाम्रो जाने मतलब जुन जोखिम पूर्ण वर्ग भनेर भनेका छौँ, जोखिम वर्ग भनेका छौँ, त्यसका जाने आधारहरू छन्, ती आधारहरू भित्र छुटेका मान्छे छन् भनेदेखि त्यो प्राधिकरणले तिनीहरूलाई समावेश गरौँ, कुनै समस्यै भएन, त्यो हामी समावेश गर्छौँ नै। तर त्योभन्दा पनि बाहेकका अन्य जाने जस्तो आर्थिक रूपमा विपन्न व्यक्तिहरू, सवलाङ्ग सबै ठिक छ तर आर्थिक रूपमा विपन्न त्यस्तो किसिमको व्यक्तिहरूलाई हामीले मतलब समावेश गर्ने यो ग्रुपमा जोखिमको वर्गमा उहाँहरूलाई हामीले समावेश गरेनौँ। र उहाँहरूले जाने के भनेदेखि मतलब स्थानीय तहबाट यो पनि समावेश भइदिए हुन्थ्यो भन्ने आग्रह छ भन्ने जाने अपुष्ट किसिमबाट हामीलाई सुन्नमा आएको छ। तर कसरी बढ्ने? अब हामी त त्यही 18,505 तथ्याङ्क पठाएनन् भनेर पनि त रिजल्ट त आएन भइसकेपछि अहिले जाने हामीले प्राधिकरणले त्यसो भएको हुनाले एउटा जाने मतलब सामाजिक परिचालक र एकजना डगर्मी हरेक गाउँपालिका नगरपालिकाहरूमा हामीले चाहिँ मतलब मतलब मोबिलाइज गरिरहेका छौँ अहिले, र त्यहाँ इन्जिनियर त छँदैछ, र इन्जिनियरहरू यिनीहरू तिनजना भएर के भनेदेखि त्यहाँको स्थिति के छ त्यसलाई जाने मतलब भेरिफाई गरेर उनीहरूको तर्फमा मतलब उनीहरूलाई हामीले जाने एउटा पर्फर्मेन्स इन्डिकेटरमा यो पनि राखेका छौँ, उनीहरूको जाने उनीहरूले यो गर्नै पर्ने भनेर अब उनीहरूले भेरिफाई गरेर गाउँपालिका नगरपालिकाबाट हामीलाई पठाउँछन्। त्यो पठाइसकेपछि त्यसलाई जाने हामी आधार बनाएर त्यो काम हुँदै थियो, त्यो काम हुँदै थियो, अहिले अगाडि गइरहेको थियो। अहिले जाने तपाईँको हामीले काम गरेर पाएको भएदेखि अहिले तिमिल सिन्हा सुनाएर जाने उहाँ देखाउनु भयो, त्यो उहाँहरूको सायद सम्बोधन भइसक्ने अवस्था पनि थियो भनेको त्यो त्यो समूह चाहिँ अब उहाँहरूको घर निर्माणमै निर्माणमा समावेश सहभागी हुन्छ। अब तीन चार महिना टाइम पायो भने उहाँहरू जस्तो सम्पूर्णलाई हामी सघाउने भन्ने जाने हामीले कार्यक्रम लिएर हामी अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरिमा उहाँहरूको सम्बोधन अब त्यति ठुलो टाढा कुरा हुँदैन, अब जहाँसम्म पैसा लिएर थियो खर्च गरिसक्यो, अब त्यसको जाने उपाय हामीसँग छैन। सुरु नै गर्न गाह्रो हुने हो कि फेरि स्थिति होइन, त्यो जग्गा खन्न गाह्रो होइन, त्यो त हामी स्थानीय तहसँग त्यो कुरामा मतलब छलफल गर्नुपर्ने हुन्छ। त्यो त्यसको लागि जाने प्राधिकरणले मात्रै जाने सम्भव हुँदैन। अस्तिजीले भन्नुभयो यो जाने मतलब यो कार्यविधिको समस्या, कार्यविधिको कुनै समस्या छैन, आज भने आजै पास हुन्छ कार्यविधि, त्यो हामीले जाने गर्नुपर्ने। हामीले के भनेदेखि यो सबै आकलन गरेर एक किसिमको सही किसिमको कार्यविधि बनाउनु पऱ्यो भन्ने हिसाबले तथ्याङ्क नै आइसकेपछि त्यो बनाऊ भन्ने किसिमबाट मात्रै कुरा भएको हो, नभए त्यो कार्यविधिको समस्या छैन। कतिपयको त घर बनिसक्यो होला, स्थानीय तहले सहयोग गरे होला, विभिन्न सङ्घ संस्थाले सहयोग गरे होला, तर 50,000 फेरि थप दिन्छु भनेको पैसा पाइरहनु भएको छैन कि? अब त्यही कार्यविधिले नि रोक्या हो, त्यसलाई पनि चाँडै फुकाइदिएर पैसा दियो। अब यहाँ एउटा जाने के छ भन्दाखेरिमा नि मतलब जसको जसले घर बनाइसक्यो अब त्यो जाने एउटा प्राधिकरणमा छलफलको जाने विषय बनिया छ, जसको जसले जाने मतलब घर बनाइसक्नु भयो, बनिसकेको घर बनिसकेको अवस्था छ, तर उनीहरू जाने के भनेदेखि यो जोखिमयुक्त वर्गका लाभग्राहीहरू हुन्
भनेदेखि उनीहरूलाई त्यो थप 50,000 दिने अथवा नदिने त्यो एउटा छलफलको विषय चाहिँ बनाएछ. किन बनाएछ भन्दाखेरिमा 50,000 जाने मतलब यो नदिने पो हो कि किन भन्दाखेरि घर बनिसकेका छ बनिसकेकोमा अब राज्यलाई किन दायित्व जाने बढाउने उहाँहरूको जाने सेफ्टी नेट थियो सोसल सेफ्टी नेट थियो के थियो बनाउनै नसकेकालाई पो 50,000 बनाउनै नसक्नेलाई पो बनाउन खोजेको हो देन दिन खोजेको हो उहाँहरूले बनाइसक्नु भयो भनेको मतलब के हो भनेदेखि त मतलब के उहाँहरूको जाने कुनै उपाय रहेछ त्यस कारण बनाउनु भयो त्यस कारण 3,00,000 रुपियाँ जाने नियमअनुसार दिने र त्यो थप जुन 50,000 जाने छ त्यो 50,000 नदिने हो कि भन्ने जाने एउटा तर्क छ. अर्को तर्क होइन उहाँले ऋण धन गरेर बनाउनु भयो होला मतलब उहाँलाई किन डिप्राइभ गर्ने भन्ने अर्को तर्क छ. यो कार्यविधिको पनि त्यो कुराहरू जाने आयो आइसकेपछि उसमा रियल मतलब पिक्चर हेरौँ त कुरा के रहेछ भन्ने हिसाबबाट पनि कार्यविधिमा अलिकति जाने त्यो मतलब अलिकति हामीले जाने ढिलो गरेको कारण त्यो पनि हो भनेको यो पनि टुङ्गिन्छ र कार्यविधि आइहाल्छ. कार्यविधिलाई कुनै समस्या छैन. त्यसो भए यो गैर सरकारी संस्थाहरूले चाहिँ जोखिमयुक्त वर्गको पुनर्निर्माणका लागि चाहिँ कस्तो सहयोग गरे? पहिला सुरुमा चाहिँ हामीलाई लागिरहेको थियो गैर सरकारी संस्थाले 18,000 घर बनाइदिनुहुन्छ कि भन्ने चाहिँ लागिरहेको थियो हामीलाई. तर त्यस किसिमबाट जुन किसिमको हाम्रो सोचाइ थियो त्यस किसिमबाट उहाँहरूको सहयोग आएन. अब अहिलेसम्म चाहिँ आएको जाने कम 3,000 जतिको जाने हाराहारीमा गैर सरकारी संस्थाको जाने सहयोग जाने भयो. थप जाने अब अहिले आउन सक्ने स्थिति छैन र अब हामीले अब थप उहाँहरूसँग जाने मतलब सहयोगको गर्ने स्थिति पनि छैन. अब हामीले जे छ त्यो जाने ठिकै छ. अब बाँकी जाने नेपाल सरकारले हाम्रो आफ्नो कोषबाट हामी आफ्नै किसिमबाट चाहिँ गर्न सम्पन्न गर्ने भन्ने हामी लक्ष्य लिएका छौँ. जाँदा जाँदै यो त्यही जोखिमयुक्त परिवारका सदस्यहरू परिवार जनप्रतिनिधि डकर्मी प्राविधिकहरूलाई चाहिँ प्राधिकरणको अहिले भनाइ चाहिँ के छ? हाम्रो भनाइ अनुरोध के छ भन्दाखेरिमा यो स्थानीय तहको मतलब सहयोग एकदम सक्रिय सहयोग नभइकन हामीलाई जाने गाह्रो छ. किन विभिन्न किसिमबाट गाह्रो छ. जस्तो अब अहिले त्यो एकजना सुनारले भन्नुभयो उहाँले के भन्नुभयो भन्दाखेरि 50,000 ल्याएको थियौँ अब त्यो सकिसक्यो भन्ने भयो. अब प्राधिकरणले त्योभन्दा बाहेकको जाने हाम्रो क्राइटेरियाभन्दा बाहेक किसिमबाट गर्न सक्दैन. त्यस्तोमा स्थानीय तहले कसरी जाने मतलब सहयोग गर्ने र उहाँहरूले जाने एउटा यस्तै घुम्ती कोष बनाएर जाने सहयोग गर्न सकिन्छ कि अथवा कुन किसिमबाट सहयोग गर्न सकिन्छ एउटा त्यो. दोस्रो जाने के भन्दाखेरि हाम्रो प्राविधिक अथवा हाम्रो जाने डकर्मी हाम्रो जाने मतलब सामाजिक परिचालकले मात्रै उनीहरूको तर्फबाट सामान लिएर किनिदिँदाखेरिमा समस्या हुनसक्छ. यसलाई स्थानीय तहको कुनै न कुनै व्यक्ति र हाम्रो जाने मतलब जुन हाम्रो कर्मचारीहरू छ उनीहरू जाने सँगसँगै जानुपर्ने हुन्छ. फेसिलिटेसन जाने काम जाने हाम्रो जाने कर्मचारीले गर्छ तर जाने के भन्दाखेरि खरिदमै जाने उनीहरूलाई इन्भल्भ गर्दाखेरिमा समस्या हुनसक्छ. पछि जाने त्यो सामान सस्तोमा जाने मतलब पाइया थियो बजारमा महँगोमा किनिदियो भन्ने हुनसक्छ. अनेक कुराहरू हुनसक्छ. यसरी जाने स्थानीय तहको एकदम सक्रिय सहयोग नभइकन प्राधिकरणले मात्र यो काम गर्न सक्दैन. त्यस कारण मैले मेरो अनुरोध यो यहाँको लोकप्रिय कार्यक्रमबाट के छ भन्दाखेरिमा स्थानीय तहहरूलाई यो जाने मतलब जुन यो जोखिमयुक्त वर्गका व्यक्तिहरूको घर बनाउने काम छ यसमा जाने सक्रिय रूपमा योगदान गर्नुहोस् भन्ने उहाँहरूलाई जाने मतलब मेरो अनुरोध छ. र भनेदेखि हाम्रा कर्मचारीहरू जो फिल्डमा जानुहुन्छ अब यो लकडाउनको पछि तुरुन्तै जानुहुन्छ तपाईँहरूले सबै जाने मतलब के भनेदेखि यस्ता जोखिम वर्गका व्यक्तिहरूको घरमा गएर मतलब लागत लिने र उसलाई कसरी बनाउन सक्छ घर केस टु केस भइसक्यो. किनभने हरेक केसलाई छुटेछुटै किसिमको जाने सहयोग जान सकिन्छ. तपाईँहरूलाई जाने खटाएको तपाईँहरूलाई जाने डेपुट गरेको यही कामको लागि हो र यसलाई एकदमै राम्रो जिम्मेदारीपूर्ण किसिमबाट गरेर मतलब यो छानामुनि उहाँहरूलाई लिएर आउनु पर्ने जाने हाम्रो जुन जिम्मेवारी छ त्यो जाने एउटा जाने मतलब कार्यालयको जिम्मेवारी पनि भयो. दोस्रो एउटा धर्म भनेर भन्छ नि एउटा जाने यस किसिमका व्यक्तिहरूलाई असहायहरूलाई यसै पनि कुनै जागिर नभए पनि त्यतिकै पनि सहयोग गर्ने हाम्रो जाने जुन कल्चर छ त्यो पनि जाने भयो. त्यसले गर्दा एउटा पुरा कन्भिक्सनका साथ यो काममा जोडिदिनुहोस् भन्ने मेरो जाने उहाँहरूलाई पनि जाने मेरो अनुरोध छ. हस् डाक्टर साहब यो समय र संवादको लागि धन्यवाद. हस् यहाँलाई पनि धन्यवाद. दर्शकवृन्द, जो सामान्य अवस्थामा पनि कठिन परिस्थितिसँग जुझिरहेका थिए लकडाउनले उनीहरूको दैनिकीलाई थप जटिल बनाउँदै गएको छ. भूकम्प गएको 4 वर्ष बित्दासम्म पनि जसले सुरक्षित बास पाउन सकेनन् उनीहरूलाई सक्षम वर्गबाट सबै खालको सहायताको खाँचो छ. तसर्थ आफू सुरक्षित र सावधान रही उनीहरूको सहजताका लागि हामी सबैले पूर्ण सहयोग गर्नैपर्छ. हवस् त, कार्यक्रम बलियो घर आजलाई यति नै. जाँदा जाँदै केही कुरा कोरोना सचेतना सम्बन्धी प्रस्तुत गर्दछौँ. नमस्कार. लकडाउनको मुख्य उद्देश्य नै एक अर्कासँगको सम्बन्धमा टाढा राख्नु रहेको हुँदा आवाजातप्रति अहिले नेपाल सरकारले प्रतिबन्ध लगाएको छ. यसका लागि आन्तरिक र बाह्य नाकाहरूमा कडाइका साथ चेक जाँचको व्यवस्था पनि मिलाएको छ र जनमानसमा समेत सो बारेमा सूचित गर्न माइकिङको गरी सूचित रहन आह्वान गरेको छ. यस कार्यका लागि करिब 56,000 नेपाल प्रहरी कर्मचारीहरू प्रत्यक्ष तथा सहायकको रूपमा फिल्ड
मा परिचालित छन् र जसका लागि नेपाल प्रहरीले अन्य सरकारी स्थानीय सरकार एवं सुरक्षा निकायसँग समेत आवश्यकता अनुसार समन्वय र सहकार्य गर्दै सुरक्षा पीडितको सहयोगमा खटेको छ। हालसम्म अवस्था हेर्दा नागरिकहरूले संयमता सार अप्नाएको देखिन्छ, हामीलाई सहयोग प्राप्त भएको छ, यसको लागि हामी आभार पनि व्यक्त गर्दछौँ। हामी सबैलाई जानकारी छ, हालको अवस्थामा COVID-19 प्रतिकार गर्न सबैभन्दा प्रभावकारी उपाय नै एक आपसबाट यो रोग सर्न नदिने हो, जसको लागि नेपालमा पनि लकडाउनको लागू गरिएको छ। यसको प्रभावकारी रूपले लागू गर्नको लागि नेपाल प्रहरी अहोरात्र खटेको र धेरै अवस्थामा प्रहरीले समस्या परेकाहरूलाई सहयोग समेत गर्दै आएको छ। साथै लकडाउनको समस्यामा बिना इजाजत हिँडुल गर्नेहरूलाई नियन्त्रण लिने र आवश्यकता अनुसार समस्याहरू सम्झाइ बुझाइ फिर्ता पठाउने समेत गर्दै आएको छ। सो कार्यमा खटिएको अवस्थामा केही अब्बात स्थित बाहेक प्रहरीले गरेको काम कारवाही जनस्तरबाट पनि सराहना हुँदै आएको छ। अहिलेको अवस्था भनेको सबैको लागि अप्ठ्यारोको अवस्था हो, जसमा हामी सबै मिलेर मात्र यो COVID-19 समस्यासँग लड्न सक्छौँ। तसर्थ हामी सबै उत्तिकै सजग भई जिम्मेवारीपूर्वक व्यवहार गर्नुपर्ने अवस्था आएको छ। सानो असावधानी लापरवाहीले पनि दुर्घटना आउन सक्छ, त्यसैले नेपाल प्रहरीको तर्फबाट म सबैलाई अनुरोध गर्न चाहन्छु कि अहिलेको अवस्थामा आत्तिएर कुनै पनि त्यस्तो क्रियाकलाप नगरौँ जसले गर्दा पछि पछ्ताउनु परोस्। नेपाल सरकारले पूर्ण रूपमा सोसल डिस्टेन्सिङ र लकडाउनको नीति लिएको छ। सो अनुसार अति आवश्यक सेवा र स्वीकृति प्राप्त बाहेकका सवारी साधनको आवाजावतमा रोक लगाएको अवस्था छ। हामी सबैको सप्रयासले गर्दा नै हालसम्म राजधानीलाई हामीले सुरक्षित राख्न सफल भएका छौँ। तसर्थ अनावश्यक रूपमा हिँडुल नगरी हाम्रो साझा उद्देश्यमा सहयोग गरिदिनु हुन समेत अनुरोध गर्दछु। हालको लागि राजधानीभित्र र बाहिर जाने गतिविधिलाई पूर्ण रूपले बन्देज लगाइएको छ। यदि आपतकालीन अवस्था परेमा स्थानीय प्रशासनसँग समन्वय गर्न अनुरोध गर्दछु। अहिले अति आवश्यक सेवा र सुविधा सम्बन्धी सवारी साधन मात्र काठमाडौँ भ्यालीभित्र आउने जाने गर्ने दिएको छ, त्यसैले स्थानीय प्रहरीले सो सम्बन्धी रेकर्ड राख्ने गरेको छ। समग्रमा भन्नुपर्दा सामान्य अवस्थाभन्दा अहिले अपराधमा को घटनामा कमी आएको छ, तर पनि यस्तो अवस्थामा हुनसक्ने घरेलु हिंसा लगायत चोरी र सामाजिक अपराधमा बढी सजग रहनु पनि देखिन्छ। हालको महामारीको अवस्थामा सम्बन्धित स्थानमा खटेका प्रहरीकर्मीहरूलाई आफू पनि सुरक्षित रहनुहोस् र नागरिकप्रति गर्ने व्यवहार संयमित र मर्यादित रूपमा सम्पादन गर्न अनुरोध गर्दछु भने नागरिकलाई पनि यस विपद घडीमा जथाभावी भिडभाडमा नजानुहोस्, समय घरभित्र बस्नुहोस् र त्यसरी आफ्नो पनि सुरक्षित रहनुहोस् र परिवारलाई पनि सुरक्षित राख्न सहयोग गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।